नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा बिटा वान र बिटा टूलाई र मोमेन्ट दिएको बेलामा कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र बिटा वान र बिटा टू भनेको कोफिसियन्ट अफ स्क्युनेस र कोफिसियन्ट अफ कुटोसिस हो। र मोमेन्ट म्यू वान ड्यास, म्यू टू ड्यास, म्यू थ्री ड्यास र म्यू फोर ड्यास दिएको केसमा हामीले बिटा वान र बिटा टूलाई कसरी निकाल्ने यो भिडियोमा हामी सिक्छौँ। र मोमेन्टलाई म्यू वान ड्यास, म्यू टू ड्यास, म्यू थ्री ड्यास, म्यू फोर ड्यास भन्छौँ र यसलाई हामी फर्स्ट फोर र मोमेन्ट पनि भन्ने गर्छौँ। र यसरी कोफिसियन्ट अफ स्क्युनेस जसलाई हामीले बिटा वान भन्यौँ त्यसलाई निकाल्न हामी म्यू थ्रीको स्क्वायर डिभाइड बाई म्यू टूको क्युब यो फर्मुला युज गर्छौँ। र योबाट जुन भेल्यु आउँछ बिटा वानको यो फर्मुला युज गरेपछि त्यसलाई हामी इन्टरप्रेट गर्न यो कन्डिसन एप्लाई गर्छौँ। जहाँ बिटा वानको भ्यालु ग्रेटर देन जिरो भयो भने पोजिटिभली स्क्युड हुन्छ र बिटा वानको भ्यालु लेस देन जिरो भयो भने नेगेटिभली स्क्युड र बिटा वानको भ्यालु जिरोसँग इक्वल भयो भने डिस्ट्रिब्युसन सिमेट्रिकल भनेर हामीले भन्छौँ। र इक्वल्स टु जिरो हुँदा सिमेट्रिकल डिस्ट्रिब्युसन, ग्रेटर देन जिरो हुँदाखेरि पोजिटिभली स्क्युड डिस्ट्रिब्युसन र लेस देन जेरो हुँदाखेरि नेगेटिभली स्क्यु डिस्ट्रिब्युसन। यो इन्टरप्रिटेसन तपाईँले सम्झिनु पर्ने हुन्छ। र त्यसै गरी कोफिसियन्ट अफ कुटोसिस जसलाई बिटा टू भन्छौँ त्यसलाई निकाल्न हामी म्यू फोर डिभाइड बाई म्यू टूको स्क्वायर यो फर्मुला युज गर्छौँ। र यसको पनि बिटा टूको भ्यालु आइसकेपछि हामीले यसलाई इन्टरप्रेट गर्नुपर्ने हुन्छ। र बिटा टू यदि थ्रीसँग इक्वल भयो भने मेसोपोटिक भन्छौँ, जसले नर्मल कर्व रिप्रेजेन्ट गर्छ। र बिटा टू ग्रेटर देन थ्री भयो भने यसले लेप्टोकर्टिक कर्व जनाउँछ, जुन भनेको नर्मल कर्वभन्दा पिक चुच्चो कर्व भनेर जनाउँछ। र बिटा टू लेस देन थ्री भयो भने यसले प्लाटिकर्टिक कर्वलाई रिप्रेजेन्ट गर्छ, यो भनेको नर्मल कर्वभन्दा फ्ल्याट कर्व हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। र यसमा म्यू वान, म्यू टू, म्यू थ्री एन्ड म्यू फोर भनेको फर्स्ट फोर सेन्ट्रल मुभमेन्ट हो भने म्यू वान ड्यास, म्यू टू ड्यास, म्यू थ्री ड्यास र म्यू फोर ड्यास भने फर्स्ट फोर र मुभमेन्ट हो, जुन एउटा आर्बिटरी पोइन्टबाट लिएको हुन्छ। र मुभमेन्ट र सेन्ट्रल मुभमेन्टको हामी रिलेसनलाई निकाल्छौँ। जहिले पनि र मुभमेन्ट दिएको केसमा हामी सेन्ट्रल मुभमेन्ट म्यू वान, म्यू टू, म्यू थ्री, म्यू फोर यसरी क्यालकुलेट गर्छौँ यो रिलेसन लगाएर। र यो रिलेसन एकदमै इम्पोर्टेन्ट छ, तपाईँहरूले विशेष रूपमा यसलाई ख्याल गर्नै पर्ने हुन्छ, विशेष यसलाई सम्झिनै पर्ने हुन्छ प्रब्लमहरू गर्दाखेरि। जहिले पनि र मुभमेन्ट दिएको बेलामा सेन्ट्रल मुभमेन्ट हामी यही रिलेसनबाट निकाल्छौँ। र म्यू वान भनेको म्यू वान ड्यास माइनस म्यू वान ड्यास, म्यू टू भनेको म्यू टू ड्यास माइनस म्यू वान ड्यासको स्क्वायर र म्यू थ्री भनेको म्यू थ्री ड्यास माइनस थ्री म्यू टू ड्यास इन्टू म्यू वान ड्यास प्लस टू म्यू वान ड्यासको होल क्युब र म्यू फोर भनेको म्यू फोर ड्यास माइनस फोर म्यू थ्री ड्यास इन्टू म्यू वान ड्यास प्लस सिक्स म्यू टू ड्यास इन्टू म्यू वान ड्यासको स्क्वायर माइनस थ्री म्यू वान ड्यासको पावर फोर। यो रिलेसन तपाईँहरूले एकदम बेसी रूपमा ध्यान दिनैपर्ने हुन्छ। र यो फर्मुलाहरूलाई कसरी युज गर्ने र यसबाट बिटा वानको र बिटा टूको भ्यालु कसरी निकाल्ने र त्यसबाट रिजल्टलाई कसरी इन्टरप्रेट गर्ने त्यो बुझ्नको लागि हामीले एउटा प्रब्लम गर्छौँ। यहाँ हामीलाई प्रब्लम दिएको छ र यो प्रब्लममा हामीलाई दिएको कुरा लेख्छौँ सुरुमा यसलाई सल्भ गर्दा सल्भ गर्नुभन्दा अगाडि। र हामीलाई फर्स्ट फोर मुभमेन्ट एबाउट आर्बिटरी पोइन्ट दिएको छ यसरी यो चारवटा भ्यालु र आर्बिटरी पोइन्ट हामीलाई ए भनेर फोर दिएको छ। र त्यसै गरी म्यू वान ड्यास भनेको वान, म्यू टू ड्यास भनेको फोर, म्यू थ्री ड्यास भनेको टेन र म्यू फोर ड्यास भनेको 45 यसरी दिएको छ। र हामीलाई बिटा वान र बिटा टू निकालेर यसको नेचर कस्तो हुन्छ डिस्ट्रिब्युसनको भनेर सोधेको छ। र बिटा वान इजिकल्स टु वाट, बिटा टू इजिकल्स टु वाट यो हामीलाई निकाल्नुपर्नेछ। र अब हामी बिटा वान र बिटा टूलाई निकाल्नु अगाडि हामीले सेन्ट्रल मुभमेन्टलाई निकाल्नुपर्नेछ र त्यसको लागि हामी रिलेसन युज गर्छौँ र मुभमेन्ट र सेन्ट्रल मुभमेन्टको। द सेन्ट्रल मुभमेन्ट can be obtained by the relation र हामीलाई थाहा छ
रो मोमेन्ट र सेन्ट्रल मोमेन्टको रिलेसन, र म्यु वान निकाल्न हामी म्यु वान ड्यास माइनस म्यु वान ड्यास गर्छौँ, र म्यु वान ड्यासको भ्यालु वान माइनस वान गर्दा यसको भ्यालु जिरो आउँछ, र त्यसै गरी म्यु टू ड्यास माइनस म्यु वान ड्यासको स्क्वायर गर्दा हामीले म्यु टू पाउँछौँ, र म्यु टू ड्यास हामीसँग फोर छ माइनस म्यु वान ड्यासको स्क्वायर भनेको वानको स्क्वायर, र यसले हामीलाई थ्री दिन्छ, र त्यसै गरी म्यु थ्री निकाल्न म्यु थ्री ड्यास माइनस थ्री म्यु टू ड्यास म्यु वान ड्यास प्लस टू म्यु वान ड्यासको होल क्युब गर्छौँ, र म्यु थ्री ड्यासको भ्यालु हामीसँग टेन छ माइनस थ्री इन्टु म्यु टू ड्यास भनेको फोर छ, र म्यु वान ड्यास भनेको हामीसँग वान छ प्लस टू म्यु वान ड्यास भनेको वानको किप, र यसलाई सल्भ गर्दा हामीले जेरो पाउँछौँ, र म्यु फोर भनेको म्यु फोर ड्यास माइनस फोर म्यु थ्री ड्यास म्यु वान ड्यास प्लस सिक्स म्यु टू ड्यास म्यु वान ड्यासको स्क्वायर माइनस थ्री म्यु वान ड्यासको पावर फोर, यो फर्मुला हामी युज गर्छौँ, र यसमा म्यु फोर भनेको म्यु फोर निकाल्न म्यु फोर ड्यासको भ्यालु फोर्टी फाइभ माइनस फोर इन्टु म्यु थ्री ड्यास भनेको टेन इन्टु म्यु वान ड्यास भनेको वान प्लस सिक्स इन्टु म्यु टू ड्यास भनेको फोर इन्टु म्यु वान ड्यासको स्क्वायर भनेको वानको स्क्वायर माइनस थ्री वानको पावर फोर, र यसलाई सल्भ गर्दा फोर्टी फाइभ माइनस फोर्टी प्लस सिक्स फोर द ट्वेन्टी फोर माइनस थ्री, र यसबाट हामीले फाइनली ट्वेन्टी सिक्स भ्यालु पाउँछौँ, र यसरी म्यु वान म्यु टू म्यु थ्री म्यु फोर आइसकेपछि अब हामीले कोफिसियन्ट अफ स्क्यूनेस र कुर्डोसिस क्यालकुलेट गर्न सक्छौँ, र कोफिसियन्ट अफ स्क्यूनेस निकाल्न हामीसँग फर्मुला छ बिटा वान इजिकल्स टू म्यु थ्रीको स्क्वायर डिभाइड बाई म्यु टूको क्युब, र म्यु थ्री हामीले निकालेका छौँ जेरोको स्क्वायर डिभाइड बाई म्यु टू भनेको हामीसँग थ्री छ थ्रीको स्क्वायर, र यसलाई सल्भ गर्दा यसको भ्यालु जेरो नै आउँछ, र त्यसै गरी अब कोफिसियन्ट अफ कुर्टोसिस पनि क्यालकुलेट गर्नुपर्ने छ, कोफिसियन्ट अफ कुर्टोसिस बिटा टू भनेको म्यु फोर डिभाइड बाई म्यु टूको स्क्वायर, र म्यु फोरको भ्यालु हामीसँग ट्वेन्टी सिक्स छ, र म्यु टूको भ्यालु हामीसँग थ्री छ, यसको स्क्वायर गर्दा हामी फाइनली 2.89 यसरी भ्यालु पाउँछौँ, र अब हामीले यसलाई इन्टरप्रेट गर्नुपर्ने हुन्छ, र हाम्रो बिटा वानको भ्यालु जेरो आएको छ भन्नुको मतलब डिस्ट्रिब्युसन सिमेट्रिकल हुन्छ, सिन्स बिटा वान इजिकल्स टू जेरो द डिस्ट्रिब्युसन इज सिमेट्रिकल, र त्यसै गरी बिटा टूको भ्यालु लेस देन थ्री आएको छ त्यसैले द डिस्ट्रिब्युसन इज प्लाटिकटिक इज, र यसरी हामी कन्क्लुजन अथवा रिजल्ट ड्र गर्न सक्छौँ, एकदमै सजिलो छ, तपाईँहरूले विशेष रूपमा यो कन्क्लुजन ड्र गर्नको लागि चाहिने क्राइटेरियालाई चाहिँ सम्झेको हुनुपर्छ, र त्यसै गरी र मोमेन्ट दिँदाखेरि सेन्ट्रल मोमेन्ट निकाल्नुपर्छ भनेर तपाईँहरूले थाहा पाउनुपर्छ यो रिलेसनबाट, र त्यसै गरी यसरी सेन्ट्रल मोमेन्ट आइसकेपछि कोफिसियन्ट अफ स्क्युनेस र कोर्टेसिस निकाल्न यो फर्मुला युज गर्ने यो कुरा बुझ्नुपर्ने हुन्छ, र यसबाट नै हामी रिजल्ट इन्टरप्रेट गर्छौँ यसको हेल्प लिएर, एकदम सजिलो छ, यसलाई हेर्नु होला ध्यान दिएर बुझ्नु होला, र यो हेरिसकेपछि कपीमा दुई तिन पटक यसलाई प्र्याक्टिस गर्नु होला, किनभने यस्तो खालको
क्वेसन एक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट छ। प्रायः जस्तो बोर्ड एक्जाम र इन्टरनल एक्जाममा 2 मार्क्स अथवा 5 मार्क्समा सोध्ने गरिन्छ यस्तो खालको क्वेसन, र एकदम विशेष ध्यान दिएर यसलाई हेर्नु होला। एकदम सजिलो छ र यो क्यालकुलेसनमा तपाईँहरूले ध्यान दिनुहोला, र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन भयो भने हामीलाई सम्झाउन सक्नुहुन्छ। त्यसको लागि 9849595895 हाम्रो सम्पर्क नम्बर, त्यसै गरी फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल, यसमा पनि हामीसँग जोडेर आफ्नो जिज्ञासा समस्या र कन्फ्युजनहरू हामीले राख्न सक्नुहुनेछ, र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।